94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज। नमस्कार, कार्यक्रम क्यान्सर जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। यो कार्यक्रमलाई तपाईँ हरेक शनिबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। करिब करिब 8 बजेसम्म हामी तपाईँको साथमा रहनेछौँ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्णसारले यो कार्यक्रम उत्पादन गरेको हो। विशेष गरेर यो कार्यक्रममा हामी क्यान्सर रोग, यसको उपचार, अपनाउनुपर्ने सावधानी तथा यो रोगका बारेमा विभिन्न विषयमा छलफल गर्ने गर्दछौँ। विशेषज्ञ डाक्टरहरूलाई पनि ल्याएर यहाँहरूको प्रत्यक्ष प्रश्न लिने गर्छौँ र जवाफ पनि दिने गर्छौँ। यो क्यान्सर भन्न बित्तिकै अहिले पनि हाम्रो समाजमा अलिकति डरलाग्दो रोग हो। क्यान्सर लागेपछि यसले ज्यानै लिन्छ भन्ने खालको सोचाइ अहिले पनि छ। क्यान्सर भन्न बित्तिकै त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। हामीले यहाँहरूलाई जानकारी दिँदै आएका छौँ र यसबारे अझ यहाँहरूलाई के कुरा जान्न मन छ, कति जिज्ञासा छ भनेर यहाँहरूको प्रत्यक्ष रूपमा टेलिफोन कल पनि लिन्छौँ र डाक्टर साहबहरूले यहाँहरूको प्रश्नको जवाब पनि दिने गर्नुहुन्छ। आज हामी उपस्थित भइसकेका छौँ। आज भने हामी विशेष गरेर अस्पतालको 6 महिनाको कार्य प्रगति, जुन नयाँ प्रशासन आएपछि के प्रगति भयो भनेर यो विषयमा यहाँहरूलाई जानकारी दिँदैछौँ र आज पनि यहाँहरूले आफ्नो केही जिज्ञासा छ भने प्रश्न राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081 415 122 यो हाम्रो स्टुडियोको टेलिफोन हो। यो नम्बरमा यहाँले आज हामीलाई कल गर्न सक्नुहुनेछ र आज हामीलाई यो विविध विषयमा जानकारी दिनको लागि अस्पताल प्रशासन, अस्पतालको सेवा लगायतका अन्य विषयमा कुराकानी गर्नको लागि आज हामीसँग अतिथि हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्य। डाक्टर साहब, यहाँलाई सबैभन्दा पहिला त कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद निशुज्यू। आराम हुनुहुन्छ? एकदम ठिक छु। ओके, हिजो मात्रै अस्पतालले आफ्नो 6 महिनामा गरेका कार्य प्रगतिलाई एउटा प्रेस विज्ञप्ति मार्फत विभिन्न सञ्चार माध्यममा बिहान मात्रै हामीले समाचार पढ्यौँ केही समय अघि। सबैभन्दा पहिला म जान्न चाहन्छु, 6 महिनामा अस्पतालमा सबैभन्दा धेरै बिरामीहरूको संख्या बढेछ, बिरामीहरू आउनु भएछ। म यहीँबाट जान्न चाहन्छु, कस्तो लागिरहेछ यहाँलाई? यहाँले सुरुमा 50-80 जनाबाट 1191 जनासम्म आइपुग्नु भएछ। चैतको 19 गतेसम्मको यो तथ्याङ्क हेर्ने हो भने कस्तो लागिरहेछ? एउटा चाहिँ सन्तोष गर्ने हामीलाई चाहिँ माध्यम बनेको छ यो बिरामी सङ्ख्या। बिरामी सङ्ख्या हामीले क्वान्टिटेटिभ रूपमा मात्रै अगाडि नबढाइ हामीले क्वालिटी सर्भिस पनि दिन चाहिरहेका छौँ। तर त्यसको लागि चाहिँ बिरामीका आफन्तहरूको चाहिँ प्रतिक्रिया हामीलाई चाहिँ प्रत्यक्ष रूपमा आइदियो भनेदेखि हाम्रो सेवा थप सुधार गर्नको लागि हामीलाई टेवा पुग्छ। यो प्रत्यक्ष उहाँहरूको सल्लाह सुझाव लिनलाई हामीले टेलिफोनबाट पनि लिन सक्छौँ। टेलिफोनबाट पनि उहाँको केही सुझाव गुनासो केही छ भनेदेखि हामी प्रत्यक्ष उहाँहरूलाई चाहिँ सम्बोधन गर्न सक्छौँ। हामीले त्यसैले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो 2062 साल मङ्सिर 27 गते चाहिँ सबैभन्दा पहिला यो क्यान्सर हस्पिटल खोल्नुपर्छ भनेर एउटा अवधारणा आयो। त्यसपछि स्टेप बाई स्टेप हुँदै 2073 सालमा चाहिँ अस्पतालको नामाकरण गरियो सुशील कोइराला प्रखर क्यान्सर अस्पताल भनेर। त्यसपछि बिस्तारै 2075 साल असार 11 गते आइपुग्दा ओपिडी सेवा विस्तार गरियो। त्यसपछि आएर 2077 सालदेखि चाहिँ अझ अपरेसन सेवादेखि लिएर थुप्रै सेवा विस्तार भइरहेको छ। अहिले समग्रमा नयाँ सेवा पनि विस्तार गर्यो भनेर पनि समाचारमा आइरहेको थियो। के सेवाहरू थप भयो? हामी नयाँ टिम आइसकेपछि हामीले सुरु गरेको सेवाहरूमा मुख्यतः सर्जरीको सेवा हामीले मङ्सिर 5 गतेबाट विधिवत रूपमा अपरेसन थिएटरको उद्घाटन गरी अहिलेसम्म 95 जना बिरामीहरूले चाहिँ सेवा लिइसक्नु भएको छ। मेजर अपरेसनहरूमा एपेन्डिसाइटिसको अपरेसन, पित्तथैलीको अपरेसनदेखि लिएर स्तन क्यान्सरको अपरेसन हामीले गरिसक्यौँ र पाठीघरको अपरेसन पनि 8-9 जना बिरामीले सेवा लिनुभएको छ। सेवा लिने बिरामीहरूमा चाहिँ हाम्रो पश्चिममा बैतडीदेखि लिएर जाजरकोट, सुर्खेत, रुकुमकासम्मका बिरामीहरूले त्यो सेवा लिनुभएको छ र खजुराकै स्थानीय बासिन्दाले पनि अपरेसन थिएटरको सेवा लिएर उहाँ चाहिँ लाभान्वित हुनुभएको छ।
ओके, यो पश्चिम नेपालमै योभन्दा अगाडि त काठमाडौँ चितवन जानुपर्ने बाध्यता थियो। अहिले हाम्रै क्षेत्रमा हाम्रै ठाउँमा यो अस्पताल खुल्यो। अस्पताल खुलिसकेपछि अस्पताल खुल्नु मात्र एउटा ठुलो कुरा होइन कि त्यहाँको प्रशासकीय व्यवस्थापन हुनु पनि अर्को महत्त्वपूर्ण पाटो मानिन्छ। अहिले कर्मचारीको व्यवस्थापन चाहिँ कस्तो छ? हामी आइसकेपछि कर्मचारी सङ्ख्यामा हामीले विशेषज्ञ चिकित्सक र अन्य विशेषज्ञ गरी हामीले 11 जना विशेषज्ञ नै थपिसक्यौँ भने सपोर्टिङ स्टाफमा स्टाफ नर्स 2 जना हामीले राखिसक्यौँ र 9 जनाको चाहिँ अब रिजल्ट निकाल्ने अन्तिम तयारी हुँदैछ र अन्य ल्याब टेक्निसियन त्यसपछि रेडियोग्राफिक टेक्नोलोजिस्ट रेडियोग्राफरदेखि लिएर अन्य सहायक कर्मचारीहरू गरेर हामीले 38 जना थपेका छौँ र उहाँहरूलाई पनि अस्पतालको काम कारबाहीमा एकदम अनुशासन र चाहिँ आफ्नो टाइममा पङ्क्चुअलिटीको लागि हामीले विशेष जोड दिएका छौँ र सबैले मेहनतका साथ काम गरिरहनु भएको छ। त्यसैको फलस्वरूप नै हामीले अहिले केही सफलता हासिल गरेका छौँ। यो अस्पतालको सेवा समय अवधि पनि बढाउनु भएको हो। पहिला अलिकति विशेषज्ञको समय चाहिँ एकदमै छोटो 11 बजेदेखि लगभग 1 बजे 2 घन्टा मात्रै रहेछ। हुनु पनि बिरामीको सङ्ख्या नै कम भएपछि विशेषज्ञलाई राखेर मात्रै के गर्नु पनि थियो होला त्यो वातावरण। अहिले चाहिँ बिरामी सङ्ख्या बढेसँगै हामीले चाहिँ त्यो समयले अपुग भएको महसुस गरेर विशेषज्ञ समय नै 9 देखि 3 बनाएका छौँ। बिहान 9 बजेदेखि 3 बजेसम्म, दिउँसो 3 बजेसम्म चाहिँ विशेषज्ञ सेवा। हजुर। र चैत्र 15 गतेदेखि चाहिँ बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सेवा विस्तार भनेर पनि यहाँले यो प्रेस विज्ञप्तिमा लेख्नु भएको छ। यो चाहिँ कुन सेवाको लागि? यो चाहिँ बिरामीले टिकट काटेर विशेषज्ञको सेवा लिन सक्छ। त्यो बाहेक पनि हामीसँग मेडिकल अफिसरदेखि लिएर 24 आवर नै ल्याब टेक्निसियन काउन्टरहरू चाहिँ खुला गर्दैछौँ। अनि जस्तो डाक्टर साहब, जस्तो यो क्यान्सर अस्पतालले ओपिडी सेवाका लागि चाहिँ भेरी अस्पतालसँग पनि समन्वय गरेको भनेर चाहिँ सुनेको थियो। यसको अलि डिटेलमा जानकारी गराइदिनुहोस् न। एकदमै राम्रो कुरा उठाउनु भयो निशुजी। कतिपय अवस्थामा अब भेरी अस्पताल भनेको धेरै बिरामीहरूको फ्लो हुने अस्पताल हो। जसरी हामी सुशील कोइराला अस्पताल भर्खरै खुलेको अस्पताल बिस्तारै बढ्दैछन्, भेरी अस्पतालमा पहिलेदेखि नै 500-600 बिरामी दिनको ओपिडीमा आउनुहुन्छ। त्यो मध्ये कम्तीमा 1-2% बिरामीहरू क्यान्सरको शङ्का लागेका अथवा क्यान्सर डायग्नोस भएका बिरामीहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई अहिलेसम्मको निरन्तरता के थियो भने सिधै भरतपुर अथवा भक्तपुर अस्पताल क्यान्सर अस्पतालको चाहिँ रिफरल हुने गरेकोमा त्यो एउटा चिकित्सकहरूको पनि बानी परिरहेको अवस्थामा त्यसलाई छुटाउनको लागि हामीले चाहिँ भेरी अस्पतालमा नै ओपिडी राख्यो भनेदेखि त क्यान्सरको शङ्का लागेका र क्यान्सरको निदान भइसकेका बिरामीहरूलाई 7 नम्बर ओपिडीमा एक्चुअली त्यहाँ क्यान्सरको विशेषज्ञ डाक्टर बस्नुहुन्छ, त्यहाँ पुग्नुहोस् भनेर डाक्टरहरूले पठाउनु भयो भने बिरामीलाई चाहिने उचित सल्लाह र सुझाव चाहिँ हामीले भेरी अस्पतालबाटै दिन सक्छौँ, ताकि बिरामीहरू भरतपुरसम्म र काठमाडौँसम्म पुग्न नपरोस्। जुन हामी कहाँ सुविधा छ सुशील कोइराला पर्खत क्यान्सर अस्पतालमा त्यो उनीहरूले सजिलै लिन सकुन् भन्ने हाम्रो चाहिँ अवधारणा हो। भनेपछि कुनै पनि बिरामी आउनुभयो, खजुरा जान उहाँलाई अलिकति सुरुमा गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ भने नेपालगञ्जमै हुनुहुन्छ, भेरी अस्पतालमा आउनुभयो भने 7 नम्बर ओपिडीमा उहाँले चाहिँ मङ्गलबार र बिहिबार 7 नम्बर ओपिडीमा आएर आफ्नो चाहिँ जिज्ञासादेखि लिएर शिकायत राख्न सक्नुहुन्छ। त्यहाँ डाक्टर मुकेश यादव उपलब्ध हुनुहुन्छ बिहान 9 बजेदेखि 3 बजेसम्म। ओके, यो हाम्रो श्रोताहरूले जानकारी पाइसक्नुभयो होला। केही उहाँहरूको जिज्ञासा छ भने पनि आज हामी लिनेछौँ। यहाँलाई सुशील कोइराला पर्खत क्यान्सर अस्पतालको बारेमा, त्यहाँको सेवा सुविधाको बारेमा अझ धेरै जान्ने मन छ, केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081 415 122 यो लाइनमा यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी यहाँको प्रत्यक्ष टेलिफोनमा यहाँहरूको प्रश्न लिनेछौँ र त्यो प्रश्नको जिज्ञासाको त्यो समाधान गर्ने कोसिस गर्नेछौँ। र आज हामीसँग अतिथि हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्य। यहाँ यो अस्पतालमा आउनुभएको 6 महिना भइसक्यो। कस्तो रह्यो समग्रमा 6 महिना यहाँको? 6 महिना यति छिटो गयो कि त्यो समय बितेको थाहै नै भएन। धेरै कामहरू गर्न बाँकी छ। हामीले काम गर्ने स्पिरिट पनि यस्तो राखेका छौँ कि सारा म मात्रै होइन, अरू प्रशासनको कर्मचारीहरूदेखि लिएर अरू प्राविधिक कर्मचारीहरूले पनि हामी सबै काम आजै गर्छौँ एजे भोलि छैन भने स्तरी हामी काम गरिरहेका छौँ र अझै पनि धेरै कामहरू गर्नुपर्ने छ र अर्को 6 महिना गएको पनि हामीलाई थाहा नै नहुने अवस्थामा हामी छौँ।
जस्तो यहाँको यो 6 महिनाको अवधिमा आफूले गरेका काममध्ये चाहिँ प्रमुख कामहरू केलाई मान्नुभयो, प्रमुख उपलब्धिहरू चाहिँ केलाई लिनुभएको छ? मैले पहिलो प्रमुख काम कार्यभार सम्हाल्दै गर्दा मैले आफूले लागेको कुरा पनि भनेको थिएँ कि मेरो मुख्य टार्गेट भनेको 4 करोडको लगानीमा बनेको अपरेसन थिएटरलाई सुचारू गर्छु र त्यो चाहिँ हामी सफलतापूर्वक गऱ्यौँ र करिब 100 जना बिरामीहरूले त्यसको चाहिँ लाभ लिइसक्नु भएको छ। त्यो एउटा प्रमुख उपलब्धिमा मान्छु। अर्को उपलब्धि भनेको चाहिँ हिस्टोप्याथोलोजी सेवा, जुन सेवाले गर्दाखेरि चाहिँ क्यान्सर रोग लागेको हो कि होइन भनेर चाहिँ मान्छे निर्क्युल गर्न सक्छ। त्यो सेवा हामीले ढिलै भए पनि सुरु गऱ्यौँ। मलाई त एक प्रकारले फ्रस्ट्रेसन भइसकेको थियो। म आएको 6 महिना बित्न लागिसक्यो, हिस्टोप्याथोलोजी सेवा चाहिँ चाहेर पनि सुरु गर्न सकिन्न कि भन्ने कता डर पनि लागेको थियो। तर भाग्यले चाहिँ हामीले चैत महिनाभन्दा केही दिन अगाडि नै हिस्टोप्याथोलोजी सेवा सुरु गरेर अहिलेसम्म करिब 40 जना बिरामीहरू चाहिँ यसबाट लाभान्वित हुनुभएको छ। त्यसमध्ये 20 जनाको त रिपोर्ट आइ नै सक्यो, उहाँहरूले रिपोर्ट लिएर गइसक्नु भएको छ। त्यो 20 जनामध्ये पनि 5 जनाको चाहिँ क्यान्सर रोग डायग्नोस भएको भनेर हिजो मात्रै डाक्टर आँचल साई, जुन चाहिँ हिस्टोप्याथोलोजी डिपार्टमेन्ट हेड हुनुहुन्छ, उहाँले जानकारी दिनुभएको थियो। यी दुईवटा हाम्रा प्रमुख उपलब्धि हामीले ठानेका छौँ। त्यो बाहेक एक प्रकारको खजुरा गाउँपालिकाभित्रका स्थानीयहरूलाई पनि एउटा के भ्रम रहेछ भने यो क्यान्सर अस्पताल मात्रै हो, यसमा सामान्य अरू बिरामीहरू गएर त्यहाँ उपचार हुँदैन, त्यहाँ चाहिँ कुनै सुविधा छैन भन्ने कुरालाई हामीले चाहिँ एक प्रकारले चिर्न सफल भएका छौँ। त्यसमा यो कृष्णसार एफएमको पनि ठुलो भूमिका रहेको छ भन्ने हामीलाई लाग्छ। यसले जुन हामीले हरेक हप्ता क्यान्सर जागरण कार्यक्रम राखेका छौँ र कम्तीमा दिनको 12 पटक एउटा चाहिँ मेसेज बज्छ कि यहाँ क्यान्सर बाहेकका बिरामीहरूले पनि लाभ लिन सक्छन् भन्ने कुराले पनि रोल खेलेको हुनसक्छ। र क्यान्सर बाहेकका पनि स्थानीय जनमानसमा चाहिँ ल क्यान्सर रोग बाहेक सामान्य इमर्जेन्सीको लागि पनि खजुरा क्यान्सर अस्पताल चाहिँ तयार छ भन्ने कुरा मेसेज दिएका छौँ। उदाहरणको लागि अस्ति भर्खर एकजना बिरामी बिच्छीले टोकेर आउनु भएको थियो। त्यो बिरामीलाई पनि हामीले उपचार दियौँ र त्यहाँका स्थानीयहरूको अर्को पनि एउटा चाहिँ माग के रहेको छ भने सर्पको टोकाइ एकदमै धेरै रहने गर्छ खजुराको क्षेत्रमा, त्यो भेगमा, र ती बिरामीहरूलाई पनि उपचार दिनको लागि चाहिँ हामी तयार छौँ। किनभने मेरो चाहिँ पहिला 5 वर्ष भेरीमा काम गरेको अनुभवले पनि त्यसलाई चाहिँ सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। ओके डाक्टर साहब, यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हेलो, कोही हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा, उहाँसँग लाइन डिस्कनेक्ट भइसकेको छ। आउनुभयो भने फेरि पनि यहाँको जिज्ञासा हामी लिनेछौँ। भर्खरै मात्रै सुन्दै हुनुहुन्छ भने कृष्णसार एफएम 94 मेगाहर्ज यहाँले सुनिरहनु भएको छ। यो हो कार्यक्रम क्यान्सर जागरण। क्यान्सर जागरणमा हामी विशेष गरेर क्यान्सर रोग, यसको उपचार, यसका विषयमा विभिन्न पाटामा छलफल गर्ने गर्दछौँ र यहाँहरूको प्रश्न पनि लिन्छौँ। यसका लागि यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ 081 415 122, यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यो लाइनमा कल गर्नुभयो भने यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। तर आज यहाँहरूले जिज्ञासा प्रशासनसँग, अस्पतालको सेवासँग जोडिएर मात्रै राख्न पाउनुहुनेछ, यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र आज हामीसँग अतिथि हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्णप्रसाद आचार्य। उहाँ अस्पतालमा कार्यकारी निर्देशक भएर आउनु भएको 6 महिना बितिसकेको छ र समग्रमा 6 महिना कस्तो रह्यो भनेर हामी कुराकानी गरिरहेका छौँ र यहाँको आगामी 6 महिनाको भावी योजनाका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। जस्तो अपरेसन सेवाहरू पनि सुरु भइसक्यो, यो थेरापी सेवा पनि अब सुरु गर्ने भन्ने यहाँहरूको सोच छ। यहाँको 6 महिनाको भावी योजना के छ, यसमा पनि जाउँ न। अब हामी 6 महिनाभित्र, 6 महिना पनि नलाग्ला जहाँसम्म हामीसँग ब्राकिथेरापी भन्ने एउटा मेसिन आइसकेको छ। ब्राकिथेरापी भनेको चाहिँ क्यान्सरलाई उपचार गर्ने 3वटा मुख्य विधिमध्ये केमोथेरापी त सुरु भएको लगभग 2.5 वर्ष भइसक्यो। त्यो हामीसँग निरन्तर नै छ। सर्जरी सेवा सुरु गरेको मङ्सिर 5 गतेबाट। अब जुन रेडिएसन थेरापी पनि 2 प्रकारको हुन्छ। एउटा चाहिँ बाहिरी रेडिएसन जुन चाहिँ लिनियाक मेसिनद्वारा गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अलि महँगो मेसिन
त्यसको पनि हामीले बजेट सुनिश्चित गरेर अब टेन्डर प्रक्रियामा अगाडि बढिसकेको अवस्था छ भने भित्री रेडिएसन जुनलाई ब्राकिथेरापी भन्छ त्यसको मेसिन 3 वर्ष अगाडि नै आइसकेको 3 करोड पर्ने मेसिन त्यसको चाहिँ एक प्रकारले र मेटेरियल भनेर बुझौँ त्यो र मेटेरियलहरू चाहिँ नआइपुगेको हुनाले त्यसलाई चाहिँ स्पेसिफिक नीति नियम चाहिने भएको हुनाले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय रोकेको भएर हामीले त्यो सञ्चालन गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ छिटोभन्दा छिटो फुकुवा गर्नको लागि हामीले तत्सम्बन्धी विशेषज्ञ डाक्टर तीर्थराज अधिकारीलाई काठमाडौँ पठाएका छौँ। उहाँले चाहिँ केही हप्ताभित्र नै त्यो रिलिज हुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ र हामी आशावादी छौँ 1-1.5 महिनाभित्र नै हामीले ब्राकिथेरापी सुरु गर्न सक्छौँ। ओके, अहिले अस्पतालले कुनै पनि बिरामी आउनुभयो भने चाहिँ उहाँले कुन कुन सेवासम्म पाउन सक्नुहुन्छ? अहिले उहाँहरूले चाहिँ क्यान्सर छ कि छैन भनेर चाहिँ जाँच्ने सेवा पाउन सक्नुहुन्छ पहिलो कुरा हिस्टोप्याथोलोजी, र त्यो क्यान्सर शङ्का लागेको बिरामीहरूलाई अपरेसन गर्नुपर्ने भयो भने त्यो पनि सुविधा पाउनुहुन्छ, र क्यान्सरका बिरामीहरूलाई केमोथेरापी जुन दिनुपर्ने हुन्छ केमोथेरापी पनि हामीसँग सबै प्रकारका केमोथेरापीहरू उपलब्ध छन्, र क्यान्सर बाहेकका अन्य जनरल सर्जरी जनरल मेडिसिनका केसहरू पनि हामीले उपचार गरिरहेका छौँ। त्यसको लागि हामीसँग जनरल फिजिसियन हुनुहुन्छ, जनरल सर्जन हुनुहुन्छ, इएनटी हेड एन्ड नेक सर्जन हुनुहुन्छ, छालारोग विशेषज्ञ पनि हामीसँग पहिला आइतबार मात्रै हुनुहुन्थ्यो भने वैशाख 1 गतेदेखि चाहिँ हामी फुल टाइम डर्माटोलोजिस्ट राख्दैछौँ। यो पनि आम जनमानसमा चाहिँ खुसीको कुरा हो। यो विशेषज्ञ डाक्टरहरू कुन कुन बार आउनुहुन्छ भनेर हामी एकछिनपछि कुराकानी गरौँला। अहिले कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिज्ञासा राख्नको लागि। हजुर नमस्कार। नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? वीरबहादुर भुजेल हजुर, बस पार्कदेखि। यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ? हजुर हजुर। हेलो डाक्टर साहब नमस्कार। नमस्ते बेलबाजी, हजुरको के जिज्ञासा छ भने प्लिज राख्नु होला। मेरो समस्या यो छ कि मुखमा तिलाकोठी अनि घाँटीमा अथवा छातीमा तिलाकोठी देखिएको छ, यो के कारणले यस्तो भएको? कोठी देखिएको भन्नुभएको? हजुर। कोठी देखिनुमा अब विभिन्न कारणहरू हुन सक्छन्। एकपटक म तपाईँलाई विनम्र अनुरोध के गर्छु भने त्यो कोठीको चेक जाँचको लागि कृपया सक्नुहुन्छ भने खजुरा क्यान्सर अस्पतालमा आइदिनुहोस्। जस्तै भोलि आइतबारै आउन सक्नुहुन्छ। यदि हजुरलाई टाढा पर्छ भने पनि मङ्गलबार र बिहिबार 7 नम्बर ओपिडी चाहिँ भेरी अस्पतालमा आएर देखाउन सक्नुहुन्छ। त्यही आउँदा ठिक हुन्छ होला। खजुरामै आउनुभयो भने त अति उत्तम। हजुर हजुर, मेरो जिज्ञासा यही हो। धन्यवाद वीरबहादुरजी। हस्, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो बस पार्कबाट वीरबहादुर भुजेल। धेरै जस्तो समस्याहरू त हेरिसकेपछि मात्रै थाहा हुन्छ त्यसको प्रकृति कस्तो छ, त्यो अनुसारले उपचार हुने भएको हुनाले यहाँहरू सकेसम्म आउनुभयो भने एकदम राम्रो। अन्य केही जिज्ञासा छ भने पनि यहाँहरू राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0814515 122। यो टेलिफोन नम्बरमा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। विशेष गरेर हामी क्यान्सर रोगको बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। यसको उपचार पद्धति, अस्पतालले प्रदान गरिरहेका सेवाका बारेमा चाहिँ आज हामीले छलफल गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्य। म एकछिन वीरबहादुर भुजेलजीकै त्यो जिज्ञासालाई लिएर प्रश्न पार्न के चाहेँ भने उहाँले मुखमा र चाहिँ घाँटीमा चाहिँ कोठीहरू देखिएको छ भन्नुभएको छ। त्यो चाहिँ विशेष त 2टा विशेषज्ञताको भित्र पर्छ। एउटा चाहिँ नाक कान घाँटीको डाक्टरले हेर्नुहुन्छ भने अर्को चाहिँ छालारोग विशेषज्ञले हेर्नुहुन्छ। त्यसको लागि चाहिँ भोलि नै आइतबार आउनुभयो भने हामीसँग 2टै विशेषज्ञ उपलब्ध हुनुहुन्छ। वैशाख 1 गतेदेखि चाहिँ छालारोग विशेषज्ञ हरेक बार हुनुहुन्छ, आइतबारदेखि शुक्रबारसम्मै भने यो चैतसम्म चाहिँ सन्डे मात्रै छालारोग विशेषज्ञ डाक्टर अनु रञ्जित चाहिँ उपलब्ध हुनुहुन्छ। ओके, भनेपछि यो विशेषज्ञ सेवा पनि हामीले निश्चित बार तोकेर दिइरहेका छौँ। अहिलेसम्म हामीसँग जति पनि उपलब्ध विशेषज्ञहरू हुनुहुन्थ्यो छालारोग विशेषज्ञ बाहेक अरू सबै हामीसँग फुल टाइम रूपमा काम गर्नुहुन्छ भने छालारोग विशेषज्ञ डर्माटोलोजिस्ट चाहिँ हामीले परीक्षणको रूपमा आइतबार मात्र राखेका थियौँ। अनि हामीले यसो पेसेन्ट डाटा हेऱ्यौँ भने अहिलेसम्म लगभग 2 महिना पनि पुगेको छैन, लगभग 100 जना बिरामीहरूले चाहिँ यसको चाहिँ लाभ लिइसक्नु भएको रहेछ भने यसको हामीले माग बढेको बुझेर
अब फुल टाइम रूपमा राख्ने निर्णय गरेका छौँ अस्तिको विकास समितिको निर्णयबाट। भनेपछि यहाँहरूले कस्तो खालको बिरामी आइरहनु भएको छ, उहाँहरूलाई कुन खालको सेवा चाहिएको छ, यसलाई ध्यानमा राखेर पनि विशेषज्ञहरूलाई उपलब्ध गराउने काम गरिरहनु भएको छ। हजुर हजुर। ओके, आइतबार चाहिँ नाक कान घाँटीको समस्या भएका बिरामीहरूले आइतबार आउन सक्नुहुन्छ? नाक कान घाँटी विशेषज्ञ त हामीसँग फुल टाइमै अभाइलेबल हुनुहुन्छ। मैले छाला रोग विशेषज्ञको लागि आइतबारको कुरा गरेँ। ओके, कोही श्रोता फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जस्तो मलाई लाग्दैछ, उहाँको जिज्ञासा लिनेछौँ। त्यसपछि हामी यहाँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 081-415-122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर। हामी करिब 8 बजेसम्म यहाँहरूको साथमा रहनेछौँ। कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार। को बोल्दै हुनुहुन्छ हजुर? म बर्दियाबाट बलवीर चौधरी। बलवीर चौधरी बर्दियाबाट। यहाँको जिज्ञासा के छ, डाक्टर साहबलाई राख्न सक्नुहुन्छ? डाक्टर साहब नमस्कार। नमस्ते बलवीरजी, तपाईँ बर्दिया घर कहाँ? बर्दिया मानपुर टपरा। ए हजुर, राजापुर होइन? हजुर। के समस्या छ होला प्लिज, अथवा जिज्ञासा केही छ भने भन्न सक्नुहुन्छ। यो महिलाहरूको उसमा स्तनमा जो गाँठागुठी आउने हुन्छ नि सर। हजुर। त्यो कुन हार्मोनको कारणले हुन्छ होला त्यो? अब त्यो हार्मोन चाहिँ तपाईँको महिलाको हार्मोन चाहिँ इस्ट्रोजन प्रोजेस्टेरोनहरूको चाहिँ विशेष भूमिका हुन्छ त्यसमा चाहिँ। अब कतिपय त्यो हार्मोनको कारणले भन्दा पनि ट्युमरहरू हुनसक्छ भन्नाले कति वर्षको उमेर हो त्यसमा नि भर पर्छ होइन। त्यसो भएको भएर यदि त्यस्तो छ भनेदेखि चाहिँ कृपया तपाईँहरू धक नमानिकन हामी कहाँ आएर जचाउन सक्नुहुन्छ। त्यसको लागि हामी कहाँ 2 नम्बर ओपिडीमा डाक्टर प्रवीण गुप्ता र डाक्टर रूपेश रोशनहरूको 2 जनाको टिमले चाहिँ तपाईँहरूलाई सेवा दिनुहुन्छ। नै अब त्यो गाँठागुठी आउँदैमा चाहिँ क्यान्सर हुन्छ भन्ने सम्भावना बढी हुन्छ कि? होइन, यस्तो त्यो चेक गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब क्यान्सर पहिला पनि हामी कहाँ क्यान्सर रोग विशेषज्ञहरूले आएर भनिसक्नु भएको छ, क्यान्सर जहिले जसलाई पनि हुनसक्छ होइन। त्यसो भएको र शङ्का लाग्ने बित्तिकै सकेसम्म छिटो निवारण गरेको राम्रो हुन्छ। क्यान्सर होइन भनेर चाहिँ ढुक्क भएर बसेपछि ढुक्क भयो नि त, सधैँ बेला राम्रो भयो। कहिलेकाहीँ हामीलाई शङ्कास्पद त्यो गाँठागुठीहरू हुनसक्छन्, त्यसो भएर बेलैमा चेक जाँच गरेको राम्रो। बलवीरजी जिज्ञासा मेट्यो? ओके, धन्यवाद। हामीलाई फोन गर्दै हुनुहुन्थ्यो बलवीर चौधरी बर्दिया मानपुर टपराबाट। उहाँको प्रश्नको जिज्ञासा पनि मेटिसकेको छ होला। 2 नम्बर ओपिडीमा उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरू पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 081-415-122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यहाँहरूलाई चाहिँ अस्पतालको सेवा सम्बन्धी के जिज्ञासा छ, यहाँले आज मजाले प्रत्यक्ष रूपमा टेलिफोन गरेर कार्यकारी निर्देशक डाक्टर कृष्णप्रसाद आचार्यज्यूलाई आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। म यो यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। कृष्ण सार एफएम 94 मेगाहर्ज सुनिरहनु भएको छ। हामी करिब 8 बजेसम्म तपाईँकै साथमा रहनेछौँ र तपाईँलाई क्यान्सर अस्पताल सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराली दिइरहेका सेवाका बारेमा कुराकानी गरिरहेका छौँ। अघि हामी आउँदै थियौँ, यो विशेषज्ञ सेवाको बारेमा त हामीले कुराकानी गरिसक्यौँ। अहिलेसम्म अस्पतालको विधिवत रूपमा उद्घाटन भएको छैन, तर सेवा त सुरु भइसकेको छ। अस्पताल उद्घाटन पनि वैशाखमा हुने भन्ने चाहिँ सुनेको थियो। यसको बारेमा पनि यसको बारेमा हामीले अब निश्चित प्लान त भइसकेको छैन, तर हाम्रो टेन्टेटिभ योजना चाहिँ छिटै वैशाख महिनाभित्र नै उद्घाटन गर्न पायो भनेदेखि अस्पतालले चाहिँ एउटा निश्चित सङ्गठनात्मक संरचना पाउला भन्ने हामीलाई चाहिँ आशा लागेको छ। अहिलेसम्म हाम्रो चाहिँ स्थायी चाहिँ सङ्गठन अझै निर्माण भइसकेको छैन, सबै अस्थायी दरबन्दीमा चलिरहेको अवस्था छ। त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि हामीले अलिकति राष्ट्रिय स्तरको महत्त्व हुन्छ कि राष्ट्रपतिबाट उद्घाटन भइसकेपछि भन्ने हाम्रो चाहिँ आशा हो। राष्ट्रपतिबाट उद्घाटन गर्ने भन्ने यहाँले लक्ष्य लिनु भएको छ भनेपछि यो औपचारिक रूपमा अस्पताललाई शुभारम्भ गर्यो भने सेवा केही थप हुने? सेवा पनि थप होला र जुन अहिले एक प्रकारको अनिश्चितता छ, अब दरबन्दी के हुने हो, कहाँबाट डाक्टर आउने हो भन्ने चाहिँ त्यो अनिश्चितता हट्छ भन्ने हामीलाई विश्वास लागेको छ। भनेपछि कर्मचारीहरूलाई पनि एउटा आशा हुन्छ। ओके, कोही श्रोता फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। को बोल्दै हुनुहुन्छ हजुर? म गोपाल कृष्ण पौडेल घरबारी टोलबाट। गोपाल कृष्ण पौडेल। हजुर हजुर, यहाँको जिज्ञासा के छ, डाक्टर साहबलाई राख्न सक्नुहुन्छ। डाक्टर साहब नमस्कार। नमस्ते हजुर गोपालजी। म एउटा जिज्ञासा के राख्न चाहन्छु भने सर, हजुर यो गुलेरिया
गुलेरिया बर्दियाको यो हाइवेमा हजुर हाइवेमा हजुर यहाँ धेरै एक्सिडेन्टहरू हुन्छन् होइन हजुर हजुर एक्सिडेन्ट धेरै हुन्छ एक्सिडेन्ट धेरै हुँदैमा तपाईँलाई उता एक्सिडेन्टबाट यता भेरी हस्पिटल ल्याउनुभन्दा अगाडि हजुर त्यहाँ त्यो भेगकालाई त्यतै तुरुन्तै उपचार पायो भने उनीहरू त्यो उपचार पायो भने केही बाँच्छ कि अनि वहीँ उ गर्ने सुविधा भएपछि अनि पुलिस प्रशासनले पनि वहीँ जाँच गर्ने भएपछि केही हुन्थ्यो कि के चाहिँ गोपाल कृष्ण पौडेल सर तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले विशेष गरी ट्रमा सेन्टरको लागि जुन पहल उठाउनु भयो त्यो एकदमै सराहनीय छ। कुनै पनि एक्सिडेन्ट भएका केसहरूलाई जति छिटो उपचार दिन सक्यो त्यति नै बाँच्ने चान्स धेरै रहेको हुन्छ। साँच्चै नै गुलेरियादेखि भेरी अस्पतालसम्म आउने बेलासम्म त्यो खालको चाहिँ ट्रमा सेन्टर हामीले कहीँ पनि पाउँदैनौँ। त्यसको लागि चाहिँ सुशील कोइराला पर्खर क्यान्सर अस्पतालले इमर्जेन्सी केयरको लागि चाहिँ त्यो स्थान बन्न सक्छ। हामी कहाँ छिराउनु भयो भने कम्तीमा खजुराबाट नेपालगञ्जसम्म पुग्दाखेरिको खतरा यदि रहेछ भनेदेखि हामीले त्यसलाई चाहिँ निवारण गर्न सक्छौँ। त्यसलाई हामीले चाहिँ तपाईँको जिज्ञासा एकदम सकारात्मकमा लिएका छौँ। पहल गरिरहनु भएको छ नि सर? हजुर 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 त्यो अहिले पनि उहाँहरूले इमर्जेन्सी सेवा चाहिँ लिन सक्नुहुन्छ? इमर्जेन्सी सेवा लिन सक्छ। तपाईँलाई बिरामी साह्रै नै गाह्रो भएको छ भने त्यहाँ खजुरामा छिराउनु भयो भने हामीले चाहिँ बिरामीलाई स्टेबल बनाएर पठाउन सक्छौँ। ओके, भनेपछि धेरैजनालाई यो जानकारी पनि नहुन सक्थ्यो। एक्सिडेन्ट भएको जो एकदमै इमर्जेन्सीमा हुनुहुन्छ उहाँहरूले पनि यो सेवा लिन सक्नुहुनेछ। यो पनि हामीले यहाँलाई जानकारी गरायौँ। धेरै धेरै धन्यवाद गोपाल कृष्ण। धेरै सुन्नमा आउँछ क्या त्यतापट्टि बढी स्ट्यान्ड भयो यति यो गरे यति ठोकियो यति हो भनेर भनी हुन्छ तत्कालै त्यसमा भएपछि गोपाल कृष्णजी आफू नेपालगञ्ज भएर पनि जस गुलेरियातिरका मान्छेहरूको चाहिँ स्वास्थ्यको एकदमै चिन्तित हुनुहुँदैछ। एकदमै धन्यवाद। धन्यवाद। हामीलाई फोन गर्दै हुनुहुन्थ्यो नेपालगञ्जको घरबारी टोलबाट गोपाल कृष्ण पौडेल। यहाँलाई धेरै धेरै धन्यवाद यो सुझावको लागि। र हामीले पनि जानकारी पायौँ, धेरैजनाले जानकारी नहुन सक्थ्यो। यहाँले पनि फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। फोन नम्बर फेरि दोहोऱ्याउन चाहन्छु 081 415 122। भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने कृष्णसार FM 94 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रम हो क्यान्सर जागरण। विशेष गरेर हरेक शनिबार बिहान 7:15 देखि करिब 8 बजेसम्म हामी यहाँहरूको साथमा रहन्छौँ। सुशील कोइराला पर्खर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्णसारले यो कार्यक्रम उत्पादन गरेको हो। कार्यक्रममा क्यान्सर रोगको बारेमा विविध पक्षमा हामी यहाँहरूलाई जानकारी दिने कोसिस गर्छौँ। कहिले विशेषज्ञ डाक्टरहरूसँग यो क्यान्सर पनि एउटा भेग विषय छ, एकैचोटि एउटै कार्यक्रममा सबै विषयको जानकारी पाउन सकिँदैन। त्यही भएर हामी जस्तो नाक कान घाँटीको समस्या भएका बिरामीहरूका लागि उहाँ विशेषज्ञ ल्याउँछौँ। कहिले स्तन क्यान्सरको बारेमा, कहिले अर्को क्यान्सरको बारेमा हामीले कुराकानी गर्ने गरिरहेका छौँ। र आज हामी अस्पतालको सेवा सुविधाका बारेमा यहाँहरूको कुनै पनि जिज्ञासा छ भने हामी लिन सक्नेछौँ। किनभने आज हामीसँग हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्य। उहाँ आउनुभएको 6 महिना भइसकेको छ। यो अवसरमा आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको थिएँ। उहाँसँग लाइन डिस्कनेक्ट भइसकेको छ। फेरि पनि आउनुभयो भने हामी यहाँसँग कुराकानी गर्नेछौँ। 081 415 122 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यो लाइनमा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। अघि हामी अस्पतालको यो उद्घाटनको औपचारिक उद्घाटनको कुरा गर्दै थियौँ। अस्पताल औपचारिक रूपमा उद्घाटन भयो भने सेवा सुविधा अझ थप हुने कुरा यहाँले जोड्दै हुनुहुन्थ्यो। त्यसमा अरू केही थप्नुपर्ने कुरा हामीले महसुस गर्दैछौँ। अझै पनि हामीसँग डेन्टिस्ट्री जुन डेन्टल डिपार्टमेन्ट छैन, त्यसको पनि हामीले सुरुवात गर्नु पर्ला। अनि अर्को कुरा हामीले महसुस गरेको आवश्यकता के हो भने धेरै क्यान्सर पीडित बिरामीहरू मानसिक रूपमा पनि अलिकति कमजोर भएको अवस्था, तिनीहरूलाई चाहिँ सम्झाउने काउन्सिलिङ गर्नेदेखि लिएर औषधि उपचार गर्ने, कहिलेकाहीँ अब एउटा क्यान्सर बिरामी घरमा भयो हुँदाखेरि चाहिँ उहाँका अभिभावकहरू, गार्जेनहरू, भिजिटरहरूलाई पनि मानसिक समस्या परिरहेको हामीले भेटाएका छौँ। उनीहरूलाई पनि काउन्सिलिङको जरुरत हुन्छ। त्यही भएर हामीले साइकियाट्री मनोचिकित्सक पनि राख्नु पर्ला निकट भविष्यमा भन्ने हामी सोचेका छौँ। ओके, जस्तो यो क्यान्सरको यति ठुलो अस्पताल खोलिसकेपछि अब अहिले त पछिल्लो समयमा बिरामीहरू आइरहनु भएको छ। गाउँ गाउँसम्मका बिरामीहरू ल्याउनका लागि यहाँहरूले के गरिरहनु भएको छ? एकदमै सही विषय उठान गर्नुभएको छ निश्चितले। हामीले खजुरा गाउँपालिकाका 8वटा वडामा हरेक दिन एउटा वडालाई डेडिकेसन गर्दै क्यान्सर स्क्रिनिङ क्याम्प चलाइरहेका छौँ। हालसम्म मात्रै वडा नम्बर 1, 2, 3
4 र आइतबार चाहिँ 5 नम्बर वडाको चाहिँ क्यान्सर स्क्रिनिङ गर्दैछौँ। कुन कुन गाउँपालिकाको? खजुरा गाउँपालिकाको सबै वडा सकिएपछि हामी छिट्टै नै छिमेकी पालिकाहरूमा जानेछौँ। वाउ, हामी यो कार्यक्रमको बारेमा एकैछिनपछि फेरि थप कुराकानी गरौँला। कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? म यहाँ खजुरा गाउँपालिका 1 सैनिकबाट बोलेको। यहाँको शुभ नाम? मेरो अरुणा गुरुङ। अरुणाजी, के छ जिज्ञासा? डाक्टर साहबलाई राख्न सक्नुहुन्छ। मेरो ल हुन्छ सर। अरुणाजी भन्नुहोस्। नमस्ते डाक्टर साहब। नमस्कार। नमस्ते हजुर। हजुर त्यो मेरो के त्यो स्तनको भित्र त्यो मासु पलाछ भन्थ्यो नि हजुर। कहाँ भने कुन अस्पतालमा जानुभएको थियो, कहिले? त्यही खजुरामा गएको। हजुर। क्यान्सर हस्पिटलमा गएको, त्यहाँ मासु पलाछ भन्यो। त्यो डाक्टर साहबले, पर्मिन डाक्टर साहबले आफ्नो उमा पठाउनु भएको थियो क्लिनिकमा। हजुर। त्यहाँबाट के भन्छ, मैले फेरि गइनँ नै, त्यो मासु काटेर भरतपुर चेक गर्न पठाउनु पर्छ भन्नुभयो। हजुर। त्यति चेक गर्ने पनि त्यहाँ क्यान्सर हस्पिटलमा रहेनछ त सर? ओ, एकदमै अरुणाजी एकदमै सही ठाउँमा आउनुभयो। यो अलि पहिलाको कुरा होला, 1-1.5 महिना पहिलाको कुरा होला। हो हजुर हजुर। हो, त्यति बेलासम्म चाहिँ हामी कहाँ थिएन। अब चाहिँ त्यो सुविधा उपलब्ध छ। कृपया तपाईँ अब क्यान्सर अस्पतालमै आउनुहोस्। ल, मानौँ भोलि नै आउनुभयो भने तपाईँको त्यो समस्या सेवा समाधान पाउन हुन्छ। सक्नुहुनेछ उहाँले। हजुर अरुणाजी। म त हजुर त्यो मासु काटेर चेक गर्नुपर्छ भन्दा मलाई त डर लाग्यो, फेरि क्यान्सर हुने कि भनेर डर लाग्यो। आउनु त आउनु होला, छिट्टै आउनु होला, किनभने धेरै बेर राख्यो भनेदेखि चाहिँ त्यसले समस्या गर्न सक्छ। तपाईँ छिट्टै आएर त्यो सुविधा अब चाहिँ हाम्रै अस्पतालमा छ। पहिला 1-1.5 महिना अगाडिसम्म चाहिँ हामी त्यो सुविधाविहीन थियौँ भने त्यो हिस्टोप्याथोलोजी सेवा हामीले सुरु गरिसकेका छौँ र हजुर जस्तै चाहिँ 40 जना बिरामीहरूले सेवा लिइसक्नु भएको छ। यही छ। उसो त काठमाडौँ जानु लाग्थ्यो के भन्छ, अब यो वैशाखको महिना। कृपया हामी कहीँ आउनु होला पहिला। हस् त। है त अरुणाजी, हस्, थ्याङ्क यू। ओके, अरुणा गुरुङ खजुरा 1 सैनिकबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। भनेपछि उहाँले अलिकति डराइरहनु भएको रहेछ डाक्टर साहब, यो मासुको टुक्रा टेस्ट गर्ने भनेपछि त्यति ठुलो त मासुको टुक्रा लिने होइन होला, सानो एउटा स्याम्पलका रूपमा होला। यो पनि अलि बुझ्ने गरेर भनिदिनुहोस् न। पहिला त हामीले चाहिँ ठुलो मासुको टुक्रा ल्याउनुभन्दा अगाडि चाहिँ सानो, एकदमै आँखाले देख्न नसक्ने टुक्रा, सानो सबभन्दा सानो चाहिँ सुईको माध्यमबाट निकाल्छौँ। त्यसलाई FNAC भन्छ। त्यो FNACबाट पानी जाँच गर्ने भन्ने सामान्य भाषामा बुझिन्छ। त्यो जाँच गरेपछि कतिपय अवस्थामा पत्ता लाग्छ र त्यसले पनि पत्ता लागेन भनेदेखि मात्रै अनि ठुलो मासुको टुक्रा निकालेर हेर्नुपर्छ। त्यसलाई मासुको टुक्रा निकाल्ने भनेपछि धेरैजना त अलि ठुलै हो कि भनेर पनि डराउनु भए हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यदि दुखाइ चाहिँ हामी गर्दैनौँ, नदुख्ने बनाएर थाहै नपाइने गरेर निकाल्छौँ। ओके, अघि हामी कुरा गर्दै थियौँ यो अब क्यान्सर हस्पिटल त खुल्यो, धेरैजनालाई यहाँको सेवाका बारेमा जानकारी दिनलाई गाउँ स्तरबाट यहाँले कार्यक्रम गरिरहनु भएको छ। 8वटा पालिकामा कार्यक्रम छ भनेर यहाँले जानकारी दिनुहुन्थ्यो। अहिले खजुरा गाउँपालिकाको कुन कुन ठाउँमा कहिले यहाँहरूले गर्दै हुनुहुन्छ? जस्तो अघि वडामा गरिरहेछौँ कार्यक्रम। हामीले चाहिँ अहिलेसम्म 8वटा वडा मध्ये 5वटा वडा हामीले सकिसक्यौँ। 10मा वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4। अब बाँकी रहेको चाहिँ वडा नम्बर 5 अनि 6 र 8, 7मा चाहिँ हामीले सुरुकै दिन गरेका थियौँ। यसरी हामीले हरेक दिन एउटा वडालाई चाहिँ डेडिकेसन गरेर त्यो क्यान्सर स्क्रिनिङ विभिन्न नाक कान घाँटीदेखि लिएर स्त्री रोग विशेषज्ञबाट अथवा चाहिँ जनरल सर्जन, जनरल फिजिसियनबाट चाहिँ त्यो विशेष अफरका साथ त्यो दिन चाहिँ निःशुल्क ओपिडी र चाहिँ अरू जाँचबुझमा चाहिँ 50% सहुलियतसहित हामीले यो उपचार सेवा सुचारू गरिरहेका छौँ र बिरामीहरूले चाहिँ तदारुकताका साथ यो सेवा लिन आइराख्नु भएको छ। अब भोलि आइतबार चाहिँ वडा नम्बर 5 का बिरामीहरूलाई चाहिँ हामीले सूचित गर्छौँ। आज 12-1 बजीतिर माइकिङ गर्दै चाहिँ तपाईँको गाउँघरमा 5 नम्बर वडावासीहरूलाई सूचित गर्न आउनुहुनेछ र हामी तपाईँहरूको 5 नम्बर वडावासी खजुराको लागि चाहिँ भोलिको दिन हाम्रो समर्पित हुनेछ। जस्तो यहाँले भन्न खोज्नुभएको स्थानीयहरूले सहजै रूपमा जानकारी पाउन सक्नुहुनेछ। उहाँहरूको जानकारीका लागि माइकिङ गर्नु भएको छ 1 दिन अगाडि। एउटा वडाभरि हामी माइकिङ गर्छौँ।
ओके त्यसपछि कस्तो चाहिँ यो स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने समन्वय भइरहेको छ। स्थानीय तहको वडा स्तरीयसम्म हामीले चाहिँ समन्वय गरेका छौँ। वडा अध्यक्षलाई हामी फोन गर्छौँ, त्यो वडाको चाहिँ हेल्थ इन्चार्जलाई फोन गर्छौँ र त्यसरी चाहिँ बिरामी सङ्ख्या पनि बढिरहेको हामीले पाएका छौँ र हामीलाई पनि कार्यक्रम गर्न सहज भएको छ। स्थानीयहरूको चासो कतिको छ? स्थानीयहरू एकदमै उत्साहित हुनुहुन्छ, उहाँहरू खुसी हुनुभएको छ। हो यस्तो क्यान्सर अस्पताल हामीले त सेवा पाउँदैनौँ कि भन्ने लागेको थियो 3-4 वर्षसम्म, अहिले आएर हामी धेरै खुसी छौँ भन्ने प्रतिक्रिया पाएका छौँ हामीले। भनेपछि जोस क्यान्सर जागरण हुँदैछ। आज हामी क्यान्सरकै बारेमा यहाँहरूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम हो क्यान्सर जागरण। हरेक शनिबार बिहान 7:15 देखि करिब 8 बजेसम्म हामी यहाँहरूको साथमा रहन्छौँ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्ण सारले यो कार्यक्रम उत्पादन गरेको हो। यो कार्यक्रममा क्यान्सर रोगको बारेमा, यसको उपचारको बारेमा, सावधानीका बारेमा हामी छलफल गर्ने गर्छौँ। अझै पनि धेरैजना क्यान्सर भन्न बित्तिकै डराउने त्यो प्रवृत्ति छ र अहिले अस्पतालले सेवा प्रदान गरिरहेको अवस्थामा चाहिँ यहाँहरूले कसरी त्यो सेवा लिन सक्नुहुन्छ, सेवाको पहुँचमा कसरी पुग्न सक्नुहुन्छ? यदि यहाँहरू धेरै टाढा हुनुहुन्छ, जहाँ हामीलाई रेडियो मार्फत सुनिरहनु भएको छ भने हामी प्रत्यक्ष रूपमा यहाँहरूको जिज्ञासा पनि लिने गर्छौँ। किनभने अहिले जुम्लामा भएको मान्छेले, डोल्पामा भएको मान्छेले, रुकुम सल्यानमा त्यो क्षेत्रमा भएको मान्छेले रेडियोमा सुनेर कल गरेर पनि आफ्नो प्रश्नको बारेमा थोरै भए पनि यहाँहरूले जवाफ पाउनुहुनेछ। त्यो यहाँको जिज्ञासा मेटिनेछ। त्यही भएर हामीले प्रत्यक्ष रूपमा यहाँहरूको टेलिफोन लिने गरेका छौँ र यहाँहरूसँग कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081-415-122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। अब हामीसँग थोरै समय मात्रै बाँकी छ। हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ, त्यसपछि फेरि आउनेछौँ यहाँहरूको फोन कल लिएर र डाक्टर साहबसँग कुराकानी गर्नको लागि। सुन्दै गर्नुहोला कृष्ण सार FM 94 मेगाहर्ट्ज। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले ल्यायो विशेष स्वास्थ्य उपचार सेवा। अब भरतपुर तथा अन्य सुविधा सम्पन्न अस्पताल पुग्नै पर्दैन। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल सबै गुणस्तरीय सेवा सहित सञ्चालनमा आएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका सेवाहरू: बिरामीको गुणस्तरीय जनरल चेकअप, ओपीडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, सुविधा सम्पन्न गुणस्तरीय ल्याब सेवा, एक्सरे, भिडियो एक्सरे, मेमोग्राफी, स्तनको क्यान्सर पत्ता लगाउने विधिबाट उपचार सेवा, मुटुको चेक जाँच, ECG सेवा, सिटी स्क्यान, विशेषज्ञ चिकित्सकद्वारा पर्याप्त समय दिएर गुणस्तरीय चेक जाँच, अपरेसन सेवा, क्यान्सर सर्जरी र क्यान्सर पत्ता लगाउने सेवा, हिस्टोप्याथोलोजी समेतको गुणस्तरीय उपचारको लागि सुशील कोइराला प्रखर क्यान्सर अस्पताल नै रोजौं। सम्पर्क फोन नम्बर 081-560-411 र 98-580-61-432। सूचना कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले उत्पादन गरेको खाद्यान्न बाली, तरकारी बाली, दाल बाली, तेलहन बाली लगायत विभिन्न बालीहरूमा रोग, किरा, झारपात, मुसा आदिबाट खेतमा बाली रोपेदेखि बाली नभित्र्याउँदासम्म प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा शत्रु जीवहरूबाट ठूला क्षति बेहोर्नु परेको छ। सोही समस्यालाई सम्बोधन गर्नको लागि प्रदेश सरकार लुम्बिनी प्रदेश अन्तर्गतको कार्यालय बाली संरक्षण प्रयोगशाला खजुरा बाँकेमा अवस्थित छ। यस प्रयोगशालाले लुम्बिनी प्रदेश अन्तर्गतका जिल्लाहरूमा बाली बिरुवाका संक्रामक शत्रु जीवहरू व्यवस्थापन गरी बालीलाई नोक्सानी हुनबाट बचाउन निम्न अनुसार कृषकलाई सहयोग गर्ने भएकोले समयमै निम्न फोन नम्बरमा सम्पर्क गर्न हुन कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ। प्रयोगशालाबाट प्राप्त हुने सेवाहरू: प्लान्ट डाक्टरबाट स्थलगत बाली उपचार सेवा, बाली शत्रुहरूको पहिचान र व्यवस्थापनका विधिहरू, रासायनिक विषादी न्यूनीकरणका उपायहरू, आकस्मिक बाली संरक्षण सेवा, अभियानमुखी बाली संरक्षण कार्यक्रम, बाली शत्रुहरूको अनुगमन प्रतिवेदन आदि र अन्य प्राविधिक सल्लाह सिफारिस। बाली संरक्षण प्रयोगशाला खजुरा बाँके। सम्पर्क नम्बर 081-560-002 र 560-153। यो कृष्ण सार FM 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। यहाँहरूलाई फेरि पनि स्वागत छ। यो कार्यक्रम क्यान्सर जागरण। हरेक शनिबार बिहान 7:15 देखि करिब 8 बजेसम्म हामी तपाईँको साथमा रहन्छौँ। रेडियो कृष्ण सार FM 94 मेगाहर्ज तपाईँले सुनिरहनु भएको छ। यो कार्यक्रममा हामी विशेष गरेर क्यान्सर रोगका बारेमा यहाँहरूलाई विभिन्न पाटाका विषयमा यहाँलाई जानकारी गराउने गर्छौँ। क्यान्सर रोग, यसको उपचार पद्धति, कसरी हामीले सावधानी अप्नाउन सक्छौँ लगायतका अन्य विषयमा समेत हामी छलफल गर्ने गर्छौँ। विशेषज्ञ डाक्टरहरूलाई लिएर उपस्थित हुन्छौँ।
यहाँहरूको प्रत्यक्ष टेलिफोन लिन्छौँ र जवाफ पनि दिने कोसिस गर्छौँ। आज पनि हामी अस्पतालको सेवाका बारेमा कुराकानी गरिरहेका छौँ। 2077 साल असोजमा अस्पतालमा नयाँ प्रशासन आएको थियो र त्यो नयाँ प्रशासनले आफ्नो 6 महिनामा के प्रगति गर्यो भनेर यहाँहरूलाई आज जानकारी दिने कोसिस गरिरहेका छौँ। अस्पतालमा नयाँ प्रशासन आएपछि यहाँले थाहा पाइसक्नुभयो अस्पताल परिसरमा पनि केही परिवर्तनहरू आए। सरसफाइदेखि लिएर अन्य क्षेत्रमा सुधार गरिएका कुराहरू पनि प्रेस विज्ञप्तिमा उल्लेख गरिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 11 जना विशेषज्ञ अहिले अस्पतालमा रहनु भएको छ। मेडिकल अफिसरहरू 4 जना, नर्सिङ अफिसर 1 जना, स्टाफ नर्स 2 जना भनेपछि लगभग कर्मचारीहरू पूर्ण हुनुभएको हामीले जानकारी पाएका छौँ। म अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्णप्रसाद आचार्यज्यूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिले अस्पतालमा सम्पूर्ण कर्मचारीहरू जति आवश्यक हुनुहुन्थ्यो त्यति फुलफिल भइसक्नु भयो हो? हामीसँग अपुग स्टाफ नर्सहरू चाहिँ छिटै लिँदैछौँ। हामीले त्यसको लिखित परीक्षा भइसकेका छ। रिजल्ट गरेर हामीले अन्तिम परीक्षाफल प्रकाशित 1 हप्ता 10 दिनभित्र गर्दैछौँ। त्यसपछि हामी लगभग पूर्ण अवस्थामा छौँ। भनेपछि हामीसँग अहिले स्टाफ नर्स 2 जना हुनुहुन्छ। 9 जना स्टाफ नर्स 2 जना रिसेन्टली हामी आएपछि लिएको कुरा हो त्यो। पहिले नै हामीसँग 11 जना हुनुहुन्थ्यो। 11 + 2 गरेर 13 जना स्टाफ नर्स अहिले कार्यरत हुनुहुन्छ र 9 जना थपेपछि हामीसँग चाहिँ करिब 21-22 जना चाहिँ नर्सिङ स्टाफ हुनुहुन्छ। भनेपछि लगभग कर्मचारी जति त्यहाँ कर्मचारी आवश्यक थियो त्यो पुरा भइसकेको छ। अलिकति यो जनचेतनाकै कुरामा जाउँ जस्तो मलाई लाग्दैछ डाक्टर साहब। यो यहाँहरूले अघि पनि भन्नुभयो पालिका स्तरीय कार्यक्रमहरू गरिरहेका छौँ। वडामा अहिले खजुरा गाउँपालिकाका वडामा चाहिँ क्यान्सर जागरण गराउने कार्यक्रम भइरहेको छ भनेर। यो कार्यक्रम यहाँले बाँके जिल्लालाई मात्रै लक्षित गरेर गरिरहनु भएको छ अथवा यो आसपासका जिल्लाहरूमा पनि गर्ने कार्यक्रम छ? एकदमै सही कुरा निशुजी। हामीले चाहिँ बाँके जिल्लाको नि खजुरा गाउँपालिका स्थित विभिन्न सरकारी अर्धसरकारी र प्राइभेट स्कुलहरूमा र क्याम्पसहरूमा गएर यो जनचेतनाको अभियान सुरु गरिसकेका छौँ र निकट भविष्यमा नै हामी छिमेकी जिल्ला बर्दिया पनि पुग्ने तर्खर र योजना बनाएका छौँ। र त्यो बाहेक पनि अब हामीले जुन क्यान्सर स्क्रिनिङ प्रोग्राम चाहिँ छिमेकी जिल्ला बर्दियाको बडैयाताल गाउँपालिका, बाँसगढी नगरपालिका र बाँके जिल्लाको चाहिँ जानकी गाउँपालिका, बैजनाथ गाउँपालिका सँग सहकार्य गरेर त्यहाँ कम्तीमा 2 दिन त्यहाँ समर्पित निःशुल्क स्वास्थ्य जाँच शिविर चलाउने हामी योजनामा छौँ। यी क्षेत्रहरूलाई अलिक प्रायोरिटी दिनुको कारण? यो क्षेत्रहरूलाई अलिक प्रायोरिटी दिनुको कारण के पनि हो भने यो अस्पतालको प्रचार पनि होस्, यहाँका सेवाहरूको बारेमा त्यहाँका स्थानीय जनताहरूको चाहिँ चासो बढोस् भन्ने र वरिपरि भएका क्यान्सर पीडित बिरामीहरूले सही समयमा उचित उपचार पाउन् भन्ने हाम्रो मनसाय हो। ओके, मैले चाहिँ अलिकति मैले इङ्कित गर्न खोजेको त्यताबाट धेरै बिरामीहरू आइरहेर लक्षित गर्नुभयो कि भनेर सोधेको थिएँ। अनि यो स्कुल स्तरबाट पनि यो क्यान्सरका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ जस्तो लाग्छ। हजुर, यहाँहरूले स्कुल स्तरबाट चाहिँ क्यान्सर जागरणका कार्यक्रमहरू कतिको गरिरहनु भएको छ? हामीले अहिलेसम्म 8 वटा शैक्षिक संस्थाहरूमा पुगेर त्यो अभियान सुरु गरेका छौँ र अहिले बाँके जिल्लाका अहिले यतिखेर हामी क्यान्सर स्क्रिनिङमा व्यस्त भएको भएर हामीले यो 2-3 हप्तादेखि स्कुलमा जान पाएका छैनौँ। यो क्यान्सर स्क्रिनिङ प्रोग्राम सकिने बित्तिकै फेरि वैशाखको पहिलो हप्ताबाट हामी अरू छिमेकी गाउँपालिका छिमेकी जिल्लाहरूको स्कुलमा पनि त्यहाँका प्रधानाध्यापकदेखि लिएर शैक्षिक संयोजकलाई खबर गरेर हामी त्यो पुनः सञ्चालन गर्ने तर्खरमा छौँ। यो क्यान्सरको बारेमा विद्यार्थीहरूले जान्नुभयो भने त्यो भविष्यसम्म काम लाग्छ। किनभने क्यान्सरले कुनै निश्चित उमेर समूह भन्दैन, कुनै निश्चित जात भन्दैन, जसलाई पनि क्यान्सर लाग्ने भएको हुनाले क्यान्सर सम्बन्धी एक प्रकारको चाहिँ जनचेतना हुन जरुरी छ। त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ र हामीले त भविष्यमा खजुरा गाउँपालिकाको शैक्षिक शाखासँग समन्वय गरेर खजुरा गाउँपालिकामा कम्तीमा एउटा पाठ्यक्रम नै निर्माण गर्ने कि क्यान्सर जागरण प्लस सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको चाहिँ पृष्ठभूमि इतिहास र यसका सेवाहरूको बारेमा चाहिँ एउटा छुट्टै पाठ एउटा चाहिँ लेसन राख्ने हामी योजनामा छौँ। त्यसको लागि चाहिँ त्यहाँ गाउँपालिका अध्यक्ष किस्मत कुमार कक्षपतिज्यूसँग र शैक्षिक शाखा
प्रमुखसँग यो कुरा भइरहेको छ। ओके, एकदम गजब। यो पाठ्यक्रममा भयो भने सानैदेखि उहाँहरूले सिक्दै आउनुहुन्छ, यसको बारेमा बुझ्दै आउनुहुन्छ। त्यो भयो भने पनि अझै क्यान्सर जागरण धेरै हुन्छ होला। हामीसँग समय अब एकदमै कम छ, हामी यहाँहरूको टेलिफोन अब लिन सक्दैनौँ किनभने हामीसँग 2 मिनट बाँकी छ। आज हामीलाई फोन गर्ने सम्पूर्ण श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा जाँदा जाँदै रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म आदरणीय सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने क्यान्सर अस्पताल यो सुविधा सम्पन्न अस्पताल तपाईँ हाम्रै घर आँगनमा उपलब्ध छ। यसको चाहिँ सेवा सुविधाहरू तपाईँहरूले आएर लिइदिनुहोस् र यसमा रहेका कमजोरीहरूलाई औँल्याइदिनुहोस् र हामीलाई प्रतिक्रिया दिनुहोस्। हामी त्यसलाई सुधार्ने एकदमै धेरैभन्दा धेरै प्रयत्न गर्नेछौँ र क्यान्सरसँग सचेत हुनुहोस्। क्यान्सरलाई बेलैमा हामीले चिन्न सक्यौँ र उचित उपचार पायौँ भने यो सम्पूर्ण रूपमा निको हुने रोग भनेर प्रमाणित भइसकेको छ। त्यसलाई चिन्न र देखाउन ढिलो नगरौँ भन्ने कामना गर्न चाहन्छु। यहाँहरूले धेरै टाढा हुनुहुन्छ, हस्पिटलमा आउन सक्नु भएन, फोनबाटै नाम दर्ता गराउन चाहनुहुन्छ अथवा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले हस्पिटलमा पनि फोन गर्न सक्नुहुन्छ। सुशील कोइराला क्यान्सर अस्पताल खजुराको फोन नम्बर 081 560 411। यो नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा फोन गरेर आफूलाई चेक जाँच गर्न मन लागेको छ भने नाम दर्ता गराउन सक्नुहुनेछ भने सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र प्रत्यक्ष यहाँलाई कसैले फोन गरेर सल्लाह सुझाव दिन चाहनुभयो भने यहाँको सम्पर्क नम्बर पनि कोही महानुभावले सिधै अस्पतालको सेवा सुविधाको बारेमा कुनै जिज्ञासा छ, कुनै चाहिँ गुनासो छ भने पनि सिधै कार्यकारी निर्देशकको फोन नम्बर 98 580 61 432 98 580 61 432 मा फोन गरेर आफ्नो प्रश्न सुझाव र गुनासो जिज्ञासा राख्न सक्नुहुनेछ। म हजुरहरूको लागि जहिले पनि उपलब्ध हुनेछु। हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद निशुज्यू, मैले पनि आफ्नो कुराहरू राख्न पाएकोमा। हस्, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्य। विशेष गरेर सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा उहाँ आइसकेपछि उहाँले के काम गर्नुभयो र आगामी 6 महिनाको योजना के छ लगायत यहाँहरूका प्रश्नको जवाफ पनि लिने कोसिस गर्यौं। अर्को हप्ता शनिबार फेरि यहाँहरूसँग भेटघाट हुने नै छ। मलाई पनि बिदा दिनुहोस्, नमस्कार। यो कृष्ण सार FM 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज।